नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। र आज हामी सामाजिकको इकाइ नम्बर 7 अन्तर्गत दोस्रो विश्वयुद्धको दोस्रो भिडियोमा छौं। यो भन्दा अगाडि हामीले दोस्रो विश्वयुद्धको कारणहरुको विषयमा एउटा भिडियो बनाएका छौं, त्यो तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ। र यो भिडियोमा आज हामी दोस्रो विश्वयुद्धका घटनाहरू र यसका परिणामहरू, कन्सिक्वेन्सेसहरू के कस्ता रहेका छन् र नेपालको चाहिँ दोस्रो विश्वयुद्धमा कस्तो भूमिका रहेको छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौं। अब दोस्रो विश्वयुद्ध कहिले सुरु भयो? सन् 1939 सेप्टेम्बर 1, एकदम इम्पोर्टेन्ट डेट छ, याद गर्नु है। 1939 सेप्टेम्बर 1 मा जब जर्मनीले पोल्यान्डसँग मागेको पोलिस कोरिडोर र डेन्जिङ कोरिडोर पाएन, तब जर्मनीले पोल्यान्डमाथि 81 हवाई मार्गबाट र स्थल मार्गबाट आक्रमण गरेको थियो, जसको कारणले गर्दाखेरि प्रथम विश्वयुद्धको सुरुवात भयो। अब यो युद्धमा पोल्यान्डको संरक्षण गर्नको लागि बेलायत र फ्रान्स आउँछन् र बेलायत र फ्रान्सले ठ्याक्कै 2 दिन पछाडि जर्मनीको विरुद्धमा युद्ध घोषणा गर्छन्। अनि जर्मनीले फेरि डेनमार्क र नर्वेमाथि आक्रमण गर्छ, जर्मनीले बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गमाथि आक्रमण गर्छ, जर्मनीले फ्रान्समाथि आक्रमण गर्छ। यसरी युद्ध अब विश्वयुद्धमा कन्भर्ट हुन्छ। दुईटा देशको युद्ध चाहिँ अब बिस्तारै बिस्तारै विश्वयुद्धमा कन्भर्ट हुन्छ। उता जर्मनीको एउटा सहयोगी हुन्छ इटाली, त इटाली पनि आउँछ र इटालीले बेलायत र फ्रान्स विरुद्ध युद्धको घोषणा गर्छ। यसरी एक देश अर्को देश हुँदै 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 युद्धको सुरुवात हुन्छ। अब एउटा इम्पोर्टेन्ट मितिमा जाउँ। सबैभन्दा सुरुमा दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने देश कुन हो भनेर सोध्यो भने द्याट इज ग्रीस। ग्रीस चाहिँ हाम्रो मित्र राष्ट्रको पक्ष, यानी कि बेलायत फ्रान्सहरुको पक्षबाट युद्ध लडेको थियो र सबैभन्दा सुरुमा ग्रीसले सन् 1941 अप्रिल 21 तारिखमा आत्मसमर्पण गर्यो। अब यो युद्धमा अमेरिका सहभागी भएको हुँदैन। सुरुमा अमेरिका चाहिँ यो युरोपियन वार हो, यसपछि युरोपका प्रायजसो देशहरू सहभागी भएका छन्, हामी यसमा किन झन्झटमा पर्ने भनेर अमेरिका चुप लागेर बसेको हुन्छ। तर बीचमा जापान बौलाउँछ र जापानले आफ्नो फाइटर जेटहरू लिएर गएर पर्ल हार्बरमा आक्रमण गरिदिन्छ, जहाँ अमेरिकी सेनाहरूको मृत्यु हुन्छ। तपाईले एउटा फिल्म पनि छ पर्ल हार्बर भन्ने, त्यो हेर्न सक्नुहुन्छ। र जापानले यो काम गर्छ सन् 1941 डिसेम्बर 7 मा जापानले पर्ल हार्बरमा आक्रमण गरिदिन्छ। त्यसको कारणले गर्दाखेरि अब अमेरिका पनि युद्धमा प्रवेश गर्छ। जब अमेरिका युद्धमा प्रवेश गर्छ तब अमेरिका अथवा बेलायत अनि फ्रान्सको पलडा भारी हुँदै जान्छ। भनेको अमेरिकन्सहरूले अथवा बेलायत अथवा फ्रान्सेलीहरूले चाहिँ युद्धहरू बिस्तारै बिस्तारै आफूले जित्दै जान्छन्, अथवा भनौँ आफू भारी पर्दै जान्छन्। अब बिस्तारै के हुन्छ त भन्नुहुन्छ भने हाम्रो धुरी राष्ट्रहरूबाट, यानी कि जर्मनीको पक्षबाट सबैभन्दा सुरुमा आत्मसमर्पण गर्ने देश भनेको इटाली। इटालीले सन् 1943 सेप्टेम्बर 3 मा 1943 सेप्टेम्बर 3 तारिखका दिन आत्मसमर्पण गर्छ। त्यसपछि मुसोलिनीको हत्या हुन्छ, इटालीका शासक बेनिटो मुसोलिनी। त मुसोलिनीको हत्या कहिले हुन्छ? सन् 1945 अप्रिल 28। त्यसपछि हिटलर र हिटलरकी श्रीमती इभा ब्राउन दुवैजनाले आत्महत्या गर्छन् 1945 अप्रिल 30 तारिख। मुसोलिनीको हत्याको ठ्याक्कै 2 दिन पछाडि हिटलर र हिटलरको श्रीमती इभा ब्राउनले आत्महत्या गर्छन्। त्यसपछि जर्मनीले पनि आत्मसमर्पण गर्छ सन् 1945 मे 7 मा। अब बाँकी रह्यो जापान। हेर्नुस्, बाँकी रह्यो जापान। जापानले चाहिँ आत्मसमर्पण गरेको हुँदैन। जापानले अझै युद्धमा सहभागी भइराखेको हुन्छ र अमेरिकालाई जापानदेखि एकदमै रिस उठिया हुन्छ, किनकि जापानले पर्ल हार्बरमा आक्रमण गरेको हुन्छ। त्यही भएर एटम बम, जुन चाहिँ एटम बम अमेरिकाले सबैभन्दा सुरुमा बनाइसकेको थियो, त्यो एटम बम जापानको हिरोसिमा र नागासाकीमा खसाल्छ। सबैभन्दा सुरुमा सन् 1945 अगस्त 6 तारिखका दिन जापानको हिरोसिमामा लिटल बोय नामको एटम बम खसालिन्छ। ठ्याक्कै यसको 3 दिन पछाडि सन् 1945 अगस्त 9 तारिखका दिन नागासाकी, जापानको नागासाकी भन्ने ठाउँमा फ्याट मेन नामको एटम बम खसालिन्छ। यो 2वटा एटम बम खसालिसकेपछि अब चाहिँ जापानले युद्ध गर्न सक्दैन र केही समय पश्चात, यानी कि सन् 1945 सेप्टेम्बर 12 तारिखका दिन जापानले आत्मसमर्पण गरेर यो युद्धको औपचारिक रूपमा अन्त्य हुन्छ। 1939 सेप्टेम्बर 1 तारिखबाट सुरु भएको यो युद्ध जापानले आत्मसमर्पण गरे पश्चात, यानी कि 1945 सेप्टेम्बर 12 तारिखका दिन अन्त्य हुन्छ।
सो यसरी युद्धमा एक देश र अर्को देशहरू लडिराखेका हुन्छन्। अब यो दोस्रो विश्वयुद्धमा कुन कुन देशहरू कुन कुन पक्षमा थिए भन्ने कुरो तपाईँले यसो जानकारी लिइराख्नुहोस्। सबैभन्दा यहाँ सुरुमा पावरफुल कन्ट्रीहरू हामी हेर्दैछौँ। त एकातिर हाम्रो के छ भने एलाइड पावर्स भन्छौँ, यसलाई हामी मित्र राष्ट्र भन्छौँ। मित्र राष्ट्रमा हाम्रो बेलायत, अमेरिका, फ्रान्स, रसिया चाहिँ पावरफुल कन्ट्रीहरू, एकदम पावरफुल कन्ट्री है। बेलायत, अमेरिका, फ्रान्स, रसिया लगायत अन्य देशहरू, नर्वे, डेनमार्क, बेल्जियम, अरू सबै देशहरू चाहिँ यो एलाइड पावरमा पर्छन्। भने एक्सिस पावरमा यानि कि धुरी राष्ट्रमा जम्मा 4वटा देश छन्। 3टा चाहिँ एकदम शक्तिशाली, हाम्रो नाजी पार्टी हैन, हिटलरको जर्मनी, अर्को इटाली, जापान। जर्मनी, इटाली, जापान एकदम शक्तिशाली राष्ट्रहरू हुन् र अर्को एउटा स्पेन पनि छ। यो 4वटा देशहरू चाहिँ धुरी राष्ट्र अन्तर्गत पर्दछन्। त याद गरिराख्नु, धुरी राष्ट्र, मित्र राष्ट्र है त। ल अब सेकेन्ड वर्ल्ड वारको रिजल्ट, यसको कन्सिक्वेन्स, यसको परिणामहरू के कस्तो भयो त भन्ने विषयमा थोरै छलफल गरौँ। अब हामीलाई थाहा छँदैछ युद्ध भनेपछि एकदमै धेरै क्षति हुन्छ, धनजनको क्षति भइ नै हाल्छ। सो अपार धनजनको क्षति भयो। कति खर्च भएछ हेर्नुहोस् त, 1100 खरब डलर, 1100 खरब डलर खर्च भएछ यो विश्वयुद्धमा। 2 करोड 20 लाख मान्छे मरेछन् भने 3 करोड 40 लाख मान्छे घाइते भएछन्। त्यस्तै विभिन्न विकासका पूर्वाधारहरू ध्वस्त भए, कति देशको सम्पत्तिहरू सकिए, किनकि सेनामा हात हतियार किन्नको लागि अथवा नयाँ नयाँ हात हतियार बनाउनको लागि भनेर विभिन्न देशहरूले आफ्नो पैसा लगाएका थिए। सो यो युद्धको कारणले गर्दाखेरि कसैलाई केही फाइदा भएन, सबै देशहरूलाई घाटा मात्रै भयो, मान्छे मर्यो, अपार धनजनको क्षति भयो, विकासका पूर्वाधारहरू गए, देशहरू कङ्गाल भए, आर्थिक सङ्कट विश्वमा निम्तियो। यो एउटा परिणाम भयो। दोस्रो परिणाम छ ध्रुवीकरण र शीतयुद्ध। अब एकदम याद गर्नु, यो एकदम इम्पोर्टेन्ट एउटा यसको रिजल्ट हो। ध्रुवीकरण, पोलराइजेसन र शीतयुद्ध, सिभिल वार। पहिला ध्रुवीकरण बुझौँ। अब जब अमेरिकाले हिरोसिमा र नागासाकीमा एटम बम खसाल्यो नि, त अमेरिका डन भयो क्या। सेकेन्ड वर्ल्ड वार पछि विश्वको शक्तिशाली राष्ट्रको रूपमा उदायो संयुक्त राज्य अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिका। र अर्कोतिर थियो सोभियत युनियन यानी कि रसिया। रसिया पनि एकदमै पावरफुल कन्ट्री थियो। 1917 मा जब रसियामा क्रान्ति भएको थियो, त्यो रुसी क्रान्तिका कारणले गर्दाखेरि साम्यवाद उदाएको थियो। र रसिया मात्रै होइन, अहिलेको तुर्कमेनिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, किर्गिस्तान यी सबै देशहरूलाई सोभियत युनियन भनेर भनिन्थ्यो र एकदमै पावरफुल कन्ट्री थियो। सो विश्वमा 2टा पावरफुल कन्ट्रीहरू भए, अमेरिका र रसिया। रसियालाई सोभियत युनियन पनि भनिन्छ। र विश्वमा रहेका अरू देशहरू कोही अमेरिकाको पार्टीमा गए, कोही रसियाको पार्टीमा गए। यसरी ध्रुवीकरण भयो, विश्वमा 2टा महान शक्तिहरूको उदय भयो। अब ध्रुवीकरण भइसकेपछि के हुन्छ भने अमेरिका र रसिया बीचमा कम्पिटिसन हुन थाल्यो। हेर्नुहोस्, युद्ध भएको थियो। सो पुँजीवादी राष्ट्रहरू भनेको क्यापिटलिस्ट कन्ट्रीहरू, पुँजीवादी राष्ट्रहरूको प्रतिनिधित्व गर्दै अमेरिकाले सन् 1949 मा नेटो नामक सङ्गठनको स्थापना गर्यो। भनेको जो क्यापिटलिस्ट कन्ट्रीहरू छन्, पुँजीवादी राष्ट्रहरूको नेतृत्व गर्दै अमेरिकाले के गर्यो, एउटा नेटो भन्ने 1949 मा नेटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने एउटा सङ्गठन उसले बनायो। अब यसको ठ्याक्कै काउन्टर एट्याकमा के गर्यो भने रसियाले वार्सा प्याक्ट भन्ने बनायो। हेर्नुहोस्, यसको प्रत्युत्तरमा साम्यवादी राष्ट्रहरूको प्रतिनिधित्व गर्दै रुसले सन् 1955 मा वार्सा प्याक्ट नामक सङ्गठनको स्थापना गर्यो। यसको ठ्याक्कै काउन्टर एट्याकमा हो। यसलाई नै हामी शीतयुद्ध भन्छौँ क्या। शीतयुद्ध भनेको चाहिँ ग्राउन्डमा गएर आर्मीहरूले गुटुङटुङ युद्ध गर्ने होइन। शीतयुद्ध भनेको विचारको युद्ध हो, सिद्धान्तको युद्ध हो। यहाँ अमेरिकाले नेटो भन्ने सङ्गठन बनायो, ठ्याक्कै यसको काउन्टर एट्याकमा सोभियत युनियनले के गर्यो, वार्सा प्याक्ट भन्ने अर्को एउटा सङ्गठन बनायो। यो भनेको शीतयुद्ध। फेरि हेर्नुहोस् के हुन्छ, युद्धबाट क्षतिग्रस्त राष्ट्रहरूको पुनर्निर्माण गर्नका लागि नेटोले मार्शल प्लान लिएर आयो भने वार्सा प्याक्टले मोलोटोभ प्लान लिएर आयो। भनेको पुँजीवादी राष्ट्रहरूको पुनरुत्थान गर्नको लागि, पुनर्निर्माण गर्नको लागि नेटोले के ल्याएछ, मार्शल प्लान। यो अमेरिकाको त्यति बेलाको विदेश मन्त्री जर्ज मार्शलले लिएर आएको प्लान भएर यसलाई मार्शल प्लान भनेर भनिन्छ। र यसकै काउन्टर एट्याकमा हाम्रो वार्सा प्याक्टले के गर्यो भने मोलोटोभ प्लान लिएर आयो। मोलोटोभ भनेको यो रसियाको विदेश मन्त्रीको नाम हो मोलोटोभ। त मोलोटोभले ल्याएका प्लानलाई मोलोटोभ प्लान भनेर भनिन्छ। यसरी यो 2वटा देशको बिचमा शीतयुद्धको सुरुवात भयो। अब अन्तरिक्षको होडबाजी भयो। अन्तरिक्षको युद्धमा सबैभन्दा सुरुमा त स्पुत्निक 1 रसियाले जित्यो। पछि
अमेरिकाले चन्द्रमामा पुगायो एपोलो 11 अमेरिकामा पुगायो। हो यो हो शीत युद्ध भनेको। यसरी शीत युद्धको सुरुवात भएको थियो र यो शीत युद्धको सुरुवात दोस्रो विश्वयुद्ध सकिए पश्चात नै भएको 1946 बाटै सुरुवात भएको र यो शीत युद्ध अन्तिममा गएर 1991 मा गएर टुङ्गियो जब सोभियत युनियनका हेड गोर्बाचेभको निधन भयो। त्यस पश्चात सोभियत युनियन टुक्रियो र अहिलेको कजाकिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान भन्ने देशहरू पनि बने र यो शीत युद्ध चाहिँ अन्त्य भयो 1991 मा गएर। त्यही कुरा लेख्दै छु। यसरी यी दुई गुट बीच चलेको यो शीत युद्ध सन् 1946 देखि 1991 सम्म चल्यो। यो हाम्रो दोस्रो विश्वयुद्धको एउटा इम्पोर्टेन्ट परिणाम थियो। अर्को परिणाममा जाउँ, उपनिवेशवादको अन्त्य भनेको कोलोनियलिजमको के भयो? अन्त्य भयो। अरू देशहरूलाई आक्रमण गर्ने, जित्ने र लुट्ने जुन प्रक्रिया छ त्यसलाई उपनिवेशवाद भनेर भनिन्छ। जस्तो कि बेलायतले अमेरिकालाई लुटेको थियो, बेलायतले इन्डियालाई लुटेको थियो। हो त्यस्तै उपनिवेशवादको के भयो? अन्त्य भयो। अब हेर्नुहोस् यहाँ के हुन्छ। दोस्रो विश्वयुद्धले युरोपका अधिकांश साम्राज्यवादी देशहरूलाई कमजोर बनाएका कारणले तिनीहरूले आफ्नो उपनिवेशहरूलाई नियन्त्रण गर्न सकेनन्। फलस्वरूप भारत, पाकिस्तान, श्रीलङ्का, मलेसिया, इजिप्ट, भियतनाम, लाओस, कम्बोडिया जस्ता देशहरू स्वतन्त्र भए। यानि कि यो वारको कारणले गर्दाखेरि जुन युरोपियन मुलुकहरू थिए नि तिनीहरू एकदम कमजोर भइसकेका थिए र युरोपियन मुलुकहरूले चाहिँ अफ्रिकामा, एसियामा, साउथ अमेरिकामा चाहिँ आफ्ना विभिन्न उपनिवेश देशहरूलाई कन्ट्रोल गरेर अथवा नियन्त्रण गरेर राख्न सकेन। जसको फलस्वरूप के भयो भने हाम्रो इन्डिया पनि सेकेन्ड वर्ल्ड वार पछि नै स्वतन्त्र भएको। इन्डिया, पाकिस्तान, हाम्रो अफ्रिकाको इजिप्ट, एसियाको हाम्रो मलेसिया, लाओस यस्ता देशहरू चाहिँ स्वतन्त्र भए, उपनिवेशवादको अन्त्य भएर गयो। त्यसपछि चौथो अन्तिम परिणाम यसको एकदम इम्पोर्टेन्ट परिणाम छ, संयुक्त राष्ट्र सङ्घको स्थापना यानि कि युनाइटेड नेसनको के भयो? इस्टाब्लिसमेन्ट भयो। अब हेर्नुहोस्, यो मानव जगतलाई युद्धको त्रासदीबाट हटाएर विश्वमा शान्ति कायम गर्नको लागि बनेको सबैभन्दा ठुलो सङ्गठन हो युनाइटेड नेसन, संयुक्त राष्ट्र सङ्घ। त्यति बेला अमेरिकाका तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको अवधारणालाई मूर्त रूप दिँदै वर्ल्ड वार भएकै टाइममा 1939 मा वर्ल्ड वार सुरु भयो त 1941 मा त्यति बेला अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट र बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले एटलान्टिक ओसियन यानि कि आन्ध्र महासागरको बिचमा एउटा ठुलो सिपमा एउटा सर्टेन दस्तावेजमा हस्ताक्षर गरेका थिए, एउटा सम्झौता गरेका थिए, जुन सम्झौतालाई एटलान्टिक चार्टर भनेर भनिन्छ। मैले त्यही कुरा यहाँ लेखिदिएको छु। यो एटलान्टिक चार्टर भनेको चाहिँ युनाइटेड नेसनको जुन बडापत्र हुन्छ नि, जस्तो हाम्रो नेपालको संविधान छ त युनाइटेड नेसनको पनि संविधान छ। युनाइटेड नेसनको संविधानलाई बडापत्र भन्छन्, चार्टर भन्छन्। हो, युनाइटेड नेसनको जुन बडापत्र छ त्यो बडापत्रको एउटा यो फाउन्डेसन थियो, बुनियादी कुरा थियो र विभिन्न वर्षहरूमा विभिन्न ठाउँमा सम्मेलनहरू गर्दै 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 बिस्तारै बिस्तारै यो जुन एटलान्टिक चार्टर छ यसलाई संशोधन गर्दै गर्दै यसलाई पूर्ण रूप दियो र पछि 1945 जुन 26 मा 1945 जुन 26 मा 51 वटा देशहरूले यो युएनओ को चार्टरमा हस्ताक्षर गरे, बडापत्रमा हस्ताक्षर गरेर युएनओ को इस्टाब्लिसमेन्ट भयो। सबैभन्दा अन्तिममा पोल्यान्ड भन्ने देशले नै 51औं राष्ट्रको न पोल्यान्डले नै यसमा साइन गरेको थियो र यो युएनओ को बडापत्र लागू कहिले भयो भन्नुहुन्छ भने 1945 अक्टोबर 24 तारिकका दिन, सन् 1945 अक्टोबर 24। त एकदम याद गर्ने, युनाइटेड नेसन को चाहिँ इस्टाब्लिसमेन्ट कहिले भयो भनेर सोध्यो भने 1945 अक्टोबर 24 मा भयो। तर बडापत्रमा साइन कहिले भएको? 1945 जुन 26 मा साइन भएको है त। यसरी युएनओ को इस्टाब्लिसमेन्ट भयो। एकदमै इम्पोर्टेन्ट, यसको सेकेन्ड वर्ल्ड वारको कन्सिक्वेन्स। युनाइटेड नेसन भन्ने छुट्टै च्याप्टर छ, त्यहाँ हामी यसको विषयमा अझै धेरै डिटेल रूपमा नै पढ्छौँ है त। ल अब जाउँ दोस्रो विश्वयुद्धमा नेपालको कस्तो भूमिका रहेको थियो। अब कस्तो भूमिका भन्नुको मतलब नेपालमा त्यति बेला को प्रधानमन्त्री थियो, को राजा थियो, कुन देशमा सहयोग गर्यो, कति सहयोग गर्यो, अनि बेलायतले यो सहयोगको बापतले के गर्यो भन्ने विषयमा हामीले जानकारी लिनुपर्ने हो। सो दोस्रो विश्वयुद्धको बेलामा नेपालका राजा को थिए? त्रिभुवन। पहिलो विश्वयुद्धमा पनि त्रिभुवन थिए, दोस्रो विश्वयुद्धमा पनि राजा त्रिभुवन नै थिए। पहिलो विश्वयुद्धमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्धमा नेपालका प्रधानमन्त्री को थिए? हाम्रो जुद्ध शमशेर। यी हुन् जुद्ध शमशेर। त जुद्ध शमशेरले चाहिँ बबर शमशेरको नेतृत्वकर्तामा जम्माजुमी टोटल 2,50,000 सेनालाई बेलायतको सहयोग गर्नका लागि पठाएका थिए। बेलायतको सहयोग
टोटल 2,50,000 नेपालीहरूले गोर्खालीहरूले यो युद्धमा बेलायतको पक्षबाट भाग लिएका थिए र नेपालीहरूले विभिन्न देशहरूबाट युद्ध लडे। बेलायतको पक्षबाट म्यानमारमा, इजिप्टमा, सिरिया, इरान, सुडान यस्ता देशहरूमा एकदमै वीरतापूर्वक युद्ध लडेका थिए, जसको कारणले गर्दाखेरि बेलायतले यो दोस्रो विश्वयुद्ध पनि जित्न सफल भएको थियो। र दोस्रो विश्वयुद्धमा गजे घले, गन्जु लामा, अगमसिंह राई जस्ता 10 जना व्यक्तित्वहरूले भिक्टोरिया क्रस भन्ने उपाधि प्राप्त गरेका थिए। बेलायतमा आर्मीहरूलाई दिने सबैभन्दा ठुलो उपाधि भनेको भिक्टोरिया क्रस हो। सो दोस्रो विश्वयुद्धमा नेपालका 10 जना गोर्खालीहरूले यो भिक्टोरिया क्रस पाएका छन्। यो नेपालको लागि एकदमै गौरवान्वित कुरा हो। पहिलो विश्वयुद्धमा 2 जना र दोस्रो विश्वयुद्धमा 10 जना, पछि 1965 मा रामबहादुर लिम्बू 1 जनाले गरेर जम्मा जुमी 13 जनाले भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका छन्। र यसको बदलामा बेलायतले हाम्रो जुद्ध शमशेरलाई जनरल उपाधिले सम्मानित समेत गर्यो। दोस्रो विश्वयुद्धमा सकेका कारणले गर्दाखेरि जुद्ध शमशेरलाई जनरल उपाधिले बेलायतले ससम्मान घर ल्याएको थियो। सो यो रह्यो दोस्रो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालको भूमिकाका विषयमा। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।